धेरै समयपछि आज हामी भिभो मोबाइलको अनबक्सिङ गर्न गइरहेका छौँ। यो कुन मोडल हो, यसको मूल्य कति पर्छ भन्ने जान्नको लागि अन्त्यसम्म हेर्नुहोला। न्यू अधिकार ट्रेडर्स तथा मेरो ग्याजेट युट्युब च्यानल। भर्खर आएको भिभो मोबाइलको मैले अनबक्सिङ गर्न गइरहेको छु। सम्पूर्ण ग्राहकहरूलाई देखाउन गइरहेको छु। यो सेट चाहिँ एकदम अनबक्सिङमा गर्दैछु। हेर्नुहोस् है, राम्रो फोन आएको छ भिभोको y17s। y17s हेर्नु है, मोडल कस्तो दामी मोबाइल आएको छ। अहिले लुक्स पनि राम्रो, 6GB र्याम 128GB मा मैले अनबक्सिङ गरिरहेको छु। हेर्नुहोस् कस्तो दामी फोन छ, सरर एकदमै सही फोन आएको छ। हेर्नुहोस् है, 6GB र्याम 128GB इन्टरनलमा भर्खरै लन्च भएको फोन हो यो। यो मोबाइल हेर्नु होला, आउनु होला। तपाईहरुलाई चाहेमा हेटौडा बुद्धचोक अधिकारी ट्रेडर्समा हेर्नुहोस्, सम्झनुहोस् अधिकारी ट्रेडर्स। यसको क्यामेरा पनि म अनबक्सिङ गरेँ, अब हजुरलाई क्यामेरा पनि देखाइदिन्छु। क्यामेराहरू राम्रो छ, ब्याट्री ब्याकअप 5000 mAh छ, ह्याङ हुँदैन, एकदम स्लिम डिस्प्ले छ, एकदम स्लिम सेट छ, राम्रो छ, चिटिक्क परेको छ। ल हेर्नु, क्यामेरा पनि हेर्नुहुन्छ भने म देखाइदिन्छु। अनबक्सिङ भर्खर यहाँ सेटअप हुँदैछ। ल हेर्नुहोस् है, राम्रो फोनको खोजीमा हुनुहुन्छ भने अधिकारी ट्रेडर्समा आउनु होला है। ल हेर्नुहोस्, म क्यामेरा पनि देखाइदिन्छु। ल एकदमै दामी आएको ल हेर्नुहोस्, बाहिरको यस्तो एन्टी घाममा पनि, त्यो घाम लागेको बेलामा पनि राम्रो क्यामेरा आएको छ। ल हेर्नुहोस्, भाइहरू इन्डिया छन्। ल हेर्नु कति राम्रो आइरहेको छ। ल भने अब अगाडि पनि क्यामेरा हेर्नुहोस् है, अगाडिको क्यामेरा झन् राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकदमै राम्रो क्यामेरा आएको छ है, एकदमै राम्रो क्यामेरा आएको छ है हजुरलाई। ल हेर्नुहोस् है, चाहेमा ल हेर्नुहोस् है, आउनु होला है अधिकारी ट्रेडर्स, आउनु होला है, बुद्ध चोकमा आउनु होला। तपाईलाई जुन मोबाइल चाहे पनि, आइफोन चाहे पनि, सामसुङ चाहे पनि, भिभो चाहे पनि, ओप्पो चाहे पनि, जुन मोबाइल चाहे पनि हजुरले आउनु होला अधिकारी ट्रेडर्स। आइफोनको खोजीमा हुनुहुन्छ भने नि आउनु होला। ल हेर्नुहोस् है, अधिकारी ट्रेडर्समा आउनु होला। एकदमै राम्रो फोनको खोजीमा हुनुहुन्छ भने, सस्तो प्राइसमा राम्रो फोनको खोजीमा हुनुहुन्छ भने आउनु होला है। यसको प्राइस चाहिँ सोचेकै भन्नु, तपाईँहरूले नसोच्या प्राइसमा आउँछ। यति सस्तो पनि आउँदो रहेछ है, 6GB र्याम 128 मा भन्नुहुन्छ। जम्मा 16,979 रुपियाँ मात्र हो रेट यसको। एकदमै रेट राम्रो छ, सेट राम्रो छ। आउनु होला अधिकारी ट्रेडर्स, हेटौडा बुद्ध चोकमा आउनु होला। अब सामसुङहरूको मोबाइलको खोजीमा हुनुहुन्छ भने सामसुङहरू पनि हामीसित एभाइलेबल छ। सामसुङको S24 अल्ट्रा भर्खर लन्च हुँदैछ, हजुरहरूलाई जानकारी गर्दैछु। 24 अल्ट्रा लन्च हुँदैछ, त्यसको लागि चाहिँ फ्री बुकिङ खुलिसकेको छ। फ्री बुकिङ गर्नको लागि चाहिँ अधिकारी ट्रेडर्स, हेटौडा बुद्ध चोकमा आउनु होला। अधिकारी ट्रेडर्स सम्झिनुहोस्, हेटौडा बुद्ध चोक आउनु होला। वेलकम हजुरहरूलाई धेरै धेरै है। हेर्नु होला, फेसबुकमा चाहिँ लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला र फेसबुकमा हेर्नु होला। तपाईलाई टिकटकमा पनि हेर्नु होला, सबैमा च्यानलमा हेर्न सक्नुहुनेछ अधिकारी ट्रेडर्स बुद्ध चोक। र त्यहाँ फोन नम्बर, कन्ट्याक्ट नम्बर हुनेछ। कन्ट्याक्ट नम्बरमा फोन गरेर हजुरहरूले S24 अल्ट्रा बुकिङको चाहनुहुन्छ भने बुकिङ गर्न पनि सक्नुहुनेछ है। छिट्टो ल हेर्नुहोस् है, त्यसमा फेरि किस्ताबन्दीमा पनि छ, किस्ताबन्दीमा सामसुङको मोबाइल पनि पाउनुहुनेछ। ल हेर्नुहोस् है, आउनु होला है अधिकारी ट्रेडर्स बुद्ध चोक हेटौडा, सम्झिनुहोस् अधिकारी ट्रेडर्स बुद्ध चोक हेटौडालाई। दामी सेट अनि यसको आयो, कस्तो राम्रो के कभर पनि दामी आयो कभर। अनि त्यसपछि एउटा चार्जर आयो, त्यसपछि सानो पेन आयो, अनि त्यसपछि एउटा ट्रक आयो। हेर्नु न, भिभोको ओरिजिनल ट्रक च्याट्ट लाएर हेर्नु, यस्तो राम्रो आउँछ कि